Hello guys, welcome to my second vlog. Just because मैले पछि भक्छु vlog नहालेको हैन. So त्यसै कारणले चाहिँ this is my second vlog हैन. It's a rainy day. July, month of July, rainy day है. अन्त हामी चाहिँ आज एकछिन आउटिङको लागि निस्केको घरबाट. बजार हैन, बट घरदेखिको अलिकति तल. हामीलाई चाहिँ केको जोस चढेको हैन अब. So yeah, I hope you all guys will enjoy. अनि रेनी दिनमा तपाईहरुले कहिले देख्नु भएको थियो यस्तो पानीमा चाहिँ जा लगाएको. यस्तो पानीमा मोजा लगाएको. हामी चाहिँ जान्दैछौँ है. यस्तो एंगलमा तपाईहरुले कहिले ब्लग गर्नु भएको छ? मलाई किन अलिक राम्रो राम्रो हुँदैछ त के यस्तो गति हाम्रो. Oh. म त मान्छे राम्रो मलाई जस्तो राम्रो देख्छु. यहाँ चाहिँ एमएलको कुरा गर्दैछ. ल मैले चाहिँ हैन म चाहिँ एमएल बल्ल बल्ल मजा आउँदै थियो मलाई. म बल्ल बल्ल ग्रान्ड मास्टर चढेको थिएँ. रुबी र भेक्साना खेल्नु कस्तो मजा आएको थियो. तपाईँलाई थाहै छ भेक्साना रिभ्याम्प भएको थियो. आई वाज सो एक्साइटेड. पहिलाकोमा चाहिँ मैले त्यो एमएल अनइन्स्टल गरेको थिएँ मेरो फोनमा स्पेस नभएर. त्यहाँदेखि मैले फेरि एमएल आएँ. गेस वाट म लेलामा झरेँ फेरि. वारियर 3 मा छु म. लेलादेखि खेल्दैछु म. क्यान यु इमेजिन? यो चाहिँ हाम्रो पहिलाको स्कुल. हामी सबै तिनजना पढेको स्कुल. तर अहिले चाहिँ होमस्टे भएको छ. धन्न हामी ठिक टाइममा पास आउट भयो यो स्कुलबाट. Please, यो एकदमै खिच्नु होला. Russell Homestay. It was Russell Academy, but it's Russell Homestay now. हामी चाहिँ खासमा चाहिँ आज बडीको घर गएको. हाम्रो बचपन हामीले यहाँबाट सुरु गरेको. अनि द डे इज ग्लूमी. उयो ड्रममा हामी यसो You get deja vu. नोस्टाल्जिया. यो गीत त कस्तो छ? डोरमामु. तुमसे सौदा करने आयो. जुरे व्हाट इज डायलॉग? डोरमामु. तुमसे सौदा करने आयो. डोरमामु. कताको डक्टर स्ट्रेन्जको लकेट. लकेट र केपै भन्छ हैन. द्याट इज अ क्रस. गेट भरि भएको के हो? Are you serious right now? हामी यो ग्राउन्डमा खेल्थ्यौँ पहिला चाहिँ यहाँनिर सबै स्विङहरू पनि थियो. अहिले चाहिँ खालि मङ्की ल्याडरमा थियो बिकज वी आर मङ्की. अब तपाईँहरूले देख्दै रहेछ होला यहाँनिर हाई भनिदिनुहोस्. फेरि भने अहिले आमा छोरी हो भनेर 1 2 3 4 5 वटा के भन्छ बच्चा. 4 भयो. 4 बिरालो 4 5वटा बिरालो 2 डग्स अन्त खै बिनी बाहिर चाहिँ डेजी हेऱ्यो जस्ता चाहिँ मैले ज्यास्मिन भने अन्त रिसाएर आएको अब सबैले चाल पाएँ अब खाना खाने टाइम हो नि. झगडा पर्दैन अब झगडा पर्न के हो तिमी खाने के खाने मिनीलाई पछाडि भनेर अघि बाहिर कतिवटा गनेको थियो? 5 6 7 वटा 7 cats 2 dogs 7 cats 2 dogs पछाडि होइन म क्या सुर्ताइरहेको रहेछ. कस्तो अमय नि त अबे मरेमा त दुख्दैन त्यो नङली कोतारेको कम्ती. अमय अच्छा जो वाइट रहेछ. यिनीको के आधा दाँत मात्रै देखिन यत्रो भने फरुवा जस्तै. त्यो भिडियोमा केटी पनि त हुँदैन. केटीहरूलाई कोका कोलासँग तुलना गरेको हुँदैन. केकसँग रेड भेलभेटको केकसँग कम्पेयर गरेको हुँदैन. आँखै दामी छ हौ. त्यो डब आइज हुन्छ नि क्या. अम्बो जिमिन क्या आर्मी देखाएको छ है यसमा जिमिनलाई चाहिँ. जिमिन र यसको जङ्गुक यो मान्छे फेमस हुन्छ. मलाई एक्लै छोडिदियो. दामी देख्दैन रहेछ क्या हन्टेड धुम्मले गर्दाखेरि.
माइनीहरू कहाँ जानुभएको अब आफैलाई खिचौँ More afraid of people nowadays. आफैलाई खिचौँ भनेको देख्दैन होला आफूलाई यसो देख्दैन रहेछ हेर न यो पनि एकदमै haunted जग्गा छ ल अब हामी चाहिँ गइदिएको घरमा आफैलाई खिच्दिनँ प्लिज बिकज मेरो दाँत पनि देख्दैन होला सो हामी जाँदैछौँ घर ल तिमीलाई ह्याप्पी डेन्टले स्पोन्सर गरेको होइन तर तिमीहरूको जात बोल्दैछ लु भयो बाई बाई सो आजको ब्लगको लागि यति नै थियो है आई होप द्याट यु अल गाइज एन्जोयड इट है तपाईँहरूलाई मजा आयो होला भविष्यमा पनि यसरी नै हेरिदिनुहोस् है लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस् है र आउँदो दिनहरूमा अझै एकदमै राम्रो राम्रो कन्टेन्ट्सहरू हुनेछ सो या लेट्स होप फर द बेस्ट एन्ड थ्याङ्क यू सो मच है र सबैजनालाई बाई बाई अनि गड ब्लेस यु